लामो रस्साकस्सी र जनस्तरको विरोधका बीच एमसीसी सम्झौता संसदबाट अनुमोदन। संकटमा परेको गठबन्धन जोगाउन सत्तारूढ दलद्वारा एमसीसी सम्झौता अनुमोदनमा मध्यमार्गी बाटो अवलम्बन। 12वटा बुँदामा व्याख्यात्मक टिप्पणी समावेश गर्ने मन्त्री परिषदको निर्णय। प्रतिपक्ष एमालेद्वारा औपचारिक धारणा नबनाए पनि केही नेताद्वारा सम्झौताको विरोध। सम्झौता अनुमोदन भएसँगै कार्यान्वयनको दिशामा अघि बढेको अमेरिकाको टिप्पणी। युक्रेनको विषयमा छलफल गर्न राष्ट्रसङ्घको सुरक्षा परिषदद्वारा महासभाको विशेष बैठक आह्वान। यूद्वारा आगामी 3 वर्षका लागि युक्रेनबाट शरणार्थी निर्वाध भित्र दिने निर्णय। र काराबाओ कप फुटबलको उपाधि लिभरपुललाई चेल्सी पेनाल्टी सुट आउटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता संसद सचिवालयमा दर्ता भएको 2.5 वर्षपछि हिजो अनुमोदन भएको छ। कुनै पनि देशले नेपाललाई दिएको अनुदानमाथि यति ठूलो बहस र चर्चा भएको यो पहिलो पटक हो। सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक घोषणासहित सम्झौतालाई बहुमतले अनुमोदन गरेको हो। नेपालको ऊर्जा र सडक पूर्वाधार विकासका लागि भएको $500 मिलियन अमेरिकी डलर अनुदान सम्झौता सत्ता गठबन्धन र आम नागरिक बीच मात्र चर्चाको विषय बनेन, साथमा नेपालको उत्तरी छिमेकी चीन र अमेरिका बीचको भू राजनीतिक मुद्दा पनि बन्न पुग्यो। 2074 भदौ 29 मा नेपाल सरकार र एमसीसी बीच नेपालको ऊर्जा र सडक पूर्वाधार विकासका लागि एमसीसीसँग सम्झौता भएको थियो। सो सम्झौता हुनु अघि यसलाई लिएर चर्चा समेत भएको थिएन। सम्झौता भएको 2 वर्षपछि 2076 असार 30 मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभाको विधेयक शाखामा सम्झौता संसदबाट अनुमोदन गर्नका लागि दर्ता गरेको थियो। संसदमा दर्ता भएपछि एमसीसी सम्झौतालाई लिएर विवाद भएपछि तत्कालीन नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कार्यदल बनायो। कार्यदलले संशोधन गरेर मात्र अघि बढ्नुपर्ने सुझाव दियो। त्यसपछि नेकपा नै फुट्यो। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। गठबन्धन सरकारमा कांग्रेसले एमसीसी सम्झौतालाई अघि बढाउन चाहे पनि माओवादी केन्द्र र एकीकृत समाजवादीले विरोध गरे। तर सम्झौता भएको लामो समयसम्म अनुमोदन हुन नसकेपछि अमेरिकाले त्यसबारे लगातार चासो राखिरह्यो। त्यसलाई मध्यनजर गरेर असोज 13 मा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 5 महिनाभित्र एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता गर्दै पत्रचार गर्नुभयो। एमसीसी मुख्यालयले सो पत्रचारलाई सकारात्मक रूपमा लिँदै नेपालले समयमै सम्झौता कार्यान्वयनमा लैजान आवश्यक प्रक्रिया पूरा गर्ने विश्वास गरेको थियो। 4 वर्ष अघि एमसीसी सम्झौतामा हस्ताक्षर हुँदा सरकारमा कांग्रेस र माओवादी केन्द्र थिए। संयोगले अहिले संसदबाट अनुमोदन हुँदा पनि त्यही समीकरण छ। गठबन्धनको हिजो बिहान बसेको बैठकले व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन गर्ने घोषणा गरेको थियो। कांग्रेसका महामन्त्री गगन थापाले नेपालले गरेको व्याख्यात्मक घोषणालाई अमेरिकाले पनि मान्ने दाबी गर्नुभएको छ। संसदबाट अनुमोदन भएसँगै अब सम्झौता कार्यान्वयनमा जानेछ। संकटमा परेको सत्तारूढ गठबन्धनले अन्ततः एमसीसी सम्झौताका केही बुँदामा व्याख्यात्मक घोषणा समावेश गरेर अनुमोदन गर्ने मध्यमार्गी बाटो लिएको छ। व्याख्यात्मक घोषणामा एमसीसी सम्झौता कार्यान्वयन गर्दा नेपाल अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग नबन्ने र सम्झौतामा उल्लेखित विषय नेपालको संविधान र कानूनमाथि नहुने लगायत बुँदा समेटेको छ। सत्तारूढ दलहरूबीचको सहमति अनुसार तयार भएको व्याख्यात्मक घोषणालाई हिजो साँझ बसेको मन्त्री परिषद बैठकले स्वीकृत गर्दै संसदमा पेश गर्ने निर्णय गरेको थियो। 12 बुँदे व्याख्यात्मक घोषणामा समेटिएको बुँदाबारे तयार पारेको एक सामग्री। कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन। देशको मूल कानूनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको छ। कम्प्याक्टको दफा 2.7, दफा 5.1 ख 3, दफा 5.1 ख 4 को सम्बन्धमा कम्प्याक्टका ती दफाहरूको उद्देश्य एमसीसी अनुदान तथा परियोजनाको सम्पत्ति उपयोगका सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र ती प्रावधानले एमसीसीको अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यको लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानून वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन। कम्प्याक्टको दफा 3.2 ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानूनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ।
कम्प्याक्टको दफा 3.2 को सम्बन्धमा कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उप नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्ण उपयोग नेपालले नै गर्न पाउनेछ। कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ। कम्प्याक्टको दफा 3.8 को सम्बन्धमा एमसीए नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानून बमोजिम महालेखा परीक्षकबाट समेत हुनेछ। कम्प्याक्टको दफा 5.1 को सम्बन्धमा नेपालले 30 दिनको लिखित पूर्व सूचना दिई बिना कुनै कारण कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकारका अतिरिक्त कम्प्याक्ट अन्तर्गतका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानून वा नीति उल्लङ्घन भएकोमा समेत 30 दिनको लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकार राख्दछ। कम्प्याक्टको दफा 5.5 को सम्बन्धमा कम्प्याक्टको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि लागू हुने भनिएका प्रावधानहरू कम्प्याक्ट कार्यक्रम र एमसीसीको अनुदानको उपयोग लगायत कम्प्याक्ट अन्तर्गतका परियोजनाहरूको मूल्याङ्कन, लेखा परीक्षण र करको फरफारकको हदसम्म मात्र स्थानबेक हुनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 7.1 को सम्बन्धमा कम्प्याक्ट अन्तर्गतका कार्यक्रमको कार्यान्वयन कम्प्याक्ट तथा नेपालको प्रचलित राष्ट्रिय कानून बमोजिम हुनेछ। कम्प्याक्टको दफा 8.1 को सम्बन्धमा विद्युत प्रसारण परियोजना लगायतका सबै चल तथा अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहनेछ। कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट 2078 भदौ 23 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको रहेको छ। सरकारमा हुँदा संसदमा एमसीसी सम्झौता दर्ता गरेको एमाले प्रतिपक्षमा रहँदा पनि विरोध गरेको छैन। केही सांसदले व्यक्तिगत रूपमा विरोध गरे पनि पार्टीले धारणा बनाइसकेको छैन। एमसीसीलाई अगाडि बढाउन प्रधानमन्त्री देउवाले प्रयास गर्दा सत्तारूढ गठबन्धनको धारणा सार्वजनिक भएपछि निर्णय गर्ने बताएको एमाले निर्णयार्थ प्रस्तुत गर्ने बेलासम्म पनि कुनै धारणा सार्वजनिक गरेन। संसदमा हिजो सम्झौता अनुमोदन प्रक्रिया चलिरहँदा एमाले सांसदले सभामुख विरुद्ध नारा लगाइरहेका थिए। आफ्नो पार्टीका अध्यक्ष सहित सबै सांसदले बेलमा नाराबाजी गरिरहँदा सांसद भीम रावलले भने 2 पटक छलफलमा भाग लिनुभयो। सुरुमा सैद्धान्तिक छलफलमा भाग लिनुभएको उहाँले दोस्रो पटक सरकारले ल्याएको व्याख्यात्मक घोषणा र एमसीसी माथिको विस्तृत छलफलमा बोल्नु भएको थियो। पहिलो बैठक 3 घण्टा र दोस्रो बैठक 1.5 घण्टा चल्दा एमसीसीको विरोधमा एउटै पनि नारा लागेन। संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले अरू दिन झैं पुरै समय नाराबाजीलाई कहिले टेबलमा अडेस लगाएर त कहिले बेलमा उभिएर अवलोकन गरिरहनु भयो। नारा लगाउनेमा प्रमुख सचेतक विशाल भट्टराई, महेश बस्नेत, खगराज अधिकारी, कृष्णगोपाल श्रेष्ठ, निरुदेवी पाल, सूर्य पाठक, पदम गिरी लगाए थिए। उनीहरूले आलो पालो नारा लगाइरहेका थिए। अर्थमन्त्री जनार्दन शर्माले सरकारको एमसीसी माथिको व्याख्यात्मक घोषणा रोस्ट्रमबाट वाचन गर्दा एमाले सांसदहरू प्रत्येक बुँदा उभिएरै पढिरहेका थिए। एमसीसीमा फरक धारणा राखेको र पार्टीले बेलमा घेराउ गरिरहेका बेला रोस्ट्रममा गएर संसदीय प्रक्रियामा सहभागी हुने रावलबारे पार्टीमा छलफल हुने भट्टराईले जानकारी दिनुभयो। अमेरिकाले एमसीसी सम्झौता नेपालको संसदबाट हिजो अनुमोदन भएसँगै अब कार्यान्वयनको दिशामा अघि बढेको बताएको छ। प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक घोषणासँगै सम्झौता अनुमोदन भएको केही घण्टामै काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै अब 5 वर्षीय कार्यक्रम एमसीसी सम्झौता कार्यान्वयनको दिशामा नेपाल सरकार अघि बढ्न सक्ने अवस्था बनेको जनाएको हो। विज्ञप्तिमा भनिएको छ एमसीसी सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा थियो। हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको निर्णयबाट नेपाली जनताका लागि थप रोजगारी सिर्जना हुनेछ, विद्युत सेवाको आपूर्तिमा वृद्धि हुनेछ र ढुवानीको खर्च घट्नेछ। विज्ञप्तिमा झण्डै 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको उल्लेख छ। एमसीसी अमेरिकाको वैदेशिक सहयोग सम्बन्धी निकाय हो। यो निकायसँग भएको सम्झौता अनुसार विकास अनुदान मार्फत विकासशील देशहरूमा आर्थिक वृद्धि, गरिबी निवारणको लक्ष्य राखिएको छ। एमसीसीको प्रारम्भिक चरणदेखिका महत्त्वपूर्ण घटकक्रम समेटिएको एक सामग्री। एमसीसी कम्प्याक्टको प्रारम्भिक चरणदेखि कम्प्याक्ट हस्ताक्षरसम्म विभिन्न 11 चरण पार गरिएको एमसीसी सचिवालयले जनाएको छ। एमसीसी परियोजनाका विषयमा माघ 5, 2068 बाट प्रारम्भिक कार्य सुरु भएकोमा सम्झौतामा हस्ताक्षर भने 2074 भदौ 29 गते भएको थियो। बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारको पालामा अर्थमन्त्री वर्षमान पुन रहँदा एमसीसी परियोजनाको विषयमा नेपालको थ्रेसहोल्ड कार्यक्रम छनौट भएको जानकारी गराइएको थियो। भट्टराईको कार्यकालमा नै
पनि एमसीसीसँग समन्वय गर्नको लागि वैदेशिक सहायता समन्वय महाशाखा प्रमुखलाई 2068 माघ 27 गते सम्पर्क अधिकृत नियुक्त गरिएको थियो। खिलराज रेग्मीको सरकारमा अर्थमन्त्री शंकर कोइरालाको पालोमा 2070 पौष 21 गते विकास अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीको समूह गठन गरिएको एमसीसी नेपालले जनाएको छ। त्यसपछि 2071 माघमा एमसीसी नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी पठाइएको थियो। 2071 को चैत्र 23 मा पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्री रामशरण महतको संयोजकत्वमा निर्देशन समिति गठन गरिएको थियो। सुशील कोइराला नेतृत्वको सरकारको पालामा 2072 भदौ 28 मा सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरिएको थियो। 2073 साउन 5 मा केपी शर्मा ओली नेतृत्वमा बनेको सरकारले कम्प्याक्टको मस्यौदा तयार पार्न सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता गरिएको थियो। त्यतिबेला अर्थमन्त्री विष्णु पौडेल प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो। 2074 जेठ 18 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री कृष्ण बहादुर महराको पालामा द्विपक्षीय वार्ता टोली गठन गरिएको थियो। 2074 साउन 10 मा शेरबहादुर देउवाको नेतृत्वको सरकारको पालामा सहायता स्वीकार गर्ने विषय मन्त्री परिषदमा पेश गर्न स्वीकृत गरिएको थियो। त्यस्तै 2074 भदौ 19 मा तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने निर्णय भएको थियो। त्यसपछि विक्रम सम्वत 2074 भदौ 29 गते अमेरिकाको वाशिंटन डीसीमा नेपालका लागि अनुदान सम्झौता एमसीसी मा हस्ताक्षर भएको थियो। त्यतिबेला नेपालका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी का तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गर्नु भएको थियो। विक्रम सम्वत 2075 वैशाखमा विकास समिति ऐन 2013 अन्तर्गत एमसीसी सम्झौता अन्तर्गतका आयोजना कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए नेपाल गठन गरी मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो। 2075 माघमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदको बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदनका लागि संसदमा पेश गर्ने निर्णय गरेको थियो। 2076 असार 30 मा एमसीसी अनुमोदनको लागि संसदमा दर्ता गरिएको थियो। पछिल्लो पटक 2078 फागुन 8 मा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल बीच सहमति भएको थियो र सोही दिन एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गरियो। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। एमसीसीको प्रारम्भिक चरणदेखिका महत्वपूर्ण घटनाक्रम समेटिएको यो सामग्रीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रारम्भमा एमसीसी सम्झौताको मूल दस्तावेजमा संसदीय अनुमोदनको प्रावधान थिएन। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारको समयमा 2076 असार 30 गते सम्झौता अनुमोदनका लागि संसदमा पेश गरेपछि विवादको श्रृंखला शुरू भएको थियो। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदनपछि जनस्तरदेखि राजनीतिक तहसम्म देखिएको अलमल र अन्यलको अन्त्य हुने अपेक्षा गरिएको छ। संसदबाट पारित गरेर कार्यान्वयनमा लगिए त्यो राष्ट्रहित विपरीत हुने एका थरीको दाबी छ भने अर्का थरीले मुलुकको विकासका लागि प्रभावकारी कार्यान्वयनमा लैजानुपर्ने बताउँदै आएका छन्। एमसीसी परियोजना सम्झौताको विषयमा जनस्तरमा विरोध र आलोचना भएकोमा अनुमोदन गर्ने दिनमा आएर पहिलो पटक संसदमा व्यापक छलफल भएको छ। संसदमा भएको बहसमा भाग लिँदै दलका सांसदहरूले पक्ष विपक्षमा मत राखेका छन्। सम्झौताको चर्को आलोचना गर्दै आएका माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले आफ्नो पुरानी शैलीलाई निरन्तरता दिएका छन्। त्यसो त उनले व्याख्यात्मक घोषणा गर्दै अघि बढ्ने पार्टी निर्णयको बचाउ भने गरे। गुरुङले व्याख्यात्मक टिप्पणीलाई एमसीसीले स्वीकार्छ कि स्वीकार्दैन भन्ने विषय मुख्य भएको बताएका छन्। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ एउटा परियोजनाको लागि मुलुकको सार्वभौमिक नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानूनहरू निष्क्रिय हुने, सम्झौता हावी हुने, अमेरिकी एमसीसी कम्पनीका कानूनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौमिक अधिकार एमसीए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसीए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन्, यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। प्रमुख प्रतिपक्षी एमाले प्रतिनिधि सभाको बैठकमा विरोध गरिरहेका बेला सांसद भीम रावल एमसीसी सम्झौतामाथिको सैद्धान्तिक छलफलमा सहभागी भएका छन्। रावलले एमसीसी राष्ट्रघाती सम्झौता भएकाले संसदबाट पास गर्ने सत्तारूढ दलको नीतिप्रति आपत्ति जनाएका छन्। रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चित कालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र
त्यसले चर्चेको जग्गा एमसीसी को अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसीसीलाई व्याख्यात्मक टिप्पणी सहित पारित गर्ने सत्ता गठबन्धनको निर्णयप्रति आपत्ति जनाए। सन्धि र सम्झौतामा सबै सांसदले छलफल गर्न पाउनुपर्ने उनको माग छ। ती सम्पूर्ण दस्तावेजहरू नपाइकन यो सदनमा नल्याइकन छलफल कसरी हुन सक्छ? सभामुख महोदय, म 275 जना सांसदहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। सांसदहरू, तपाईँ हामी भेडा बाख्रा होइनौँ। हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सदनमा उपस्थित छौँ। हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरली A to Z सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ, हामीले अध्ययन गर्न पाउनुपर्छ, हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ। एमसीसी को विषयमा सुरुदेखि नै विरोधमा उत्रिएको नेपाल मजदुर किसान पार्टीले व्याख्यात्मक टिप्पणीको आलोचना गरेको छ। सो पार्टीका सांसद प्रेम सुवालले परियोजनाको नाममा झुटो प्रचार गरिएको बताएका छन्। एमसीसी भनेको सैन्य मोर्चा भएको स्पष्ट उल्लेख छ। आर्थिक वृद्धि र गरिबी अन्त्य झुठा हो। यसकारण व्याख्यात्मक प्रस्तावको औचित्य छैन। यस्तो प्रस्ताव अमेरिकाले स्वीकार नगर्ने बताइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले एमसीसी सम्झौता आर्थिक सहायताको विषय मात्रै नभएको भन्दै यसलाई तत्काल स्थगित गरेर राष्ट्रिय सहमतिका साथ अगाडि बढाउनु पर्ने माग गरे। यो केवल आर्थिक सहायताको विषय मात्र होइन, नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले एमसीसी सम्झौता नेपाल र अमेरिका बीचको सहयोग परियोजना बाहेक केही नभएको दावी गरेका छन्। एमसीसी को विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजोल्याउँदै गयौं। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्याउँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी र देशलाई यसरी कित्ताबन्दी गरेर हामी कहाँ पुग्छौं र हामी बोल्न डराइरहेका छौं। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। सत्तारूढ कांग्रेसले एमसीसी सम्झौता बारे अनावश्यक भ्रम नछर्न आग्रह गरेको छ। कांग्रेस सांसद गगन थापाले विगतका सम्झौताको ढाँचामै एमसीसी सम्झौता रहेकाले झुट नबोल्न अन्य दलका सांसद र नेताहरूलाई सुझाव दिए। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनु पर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौं। हामीले यहाँ आएर के भनिदिएका छौं? संविधान भन्दा माथि हुन्छ भनिदिएका छौं। यो हदसम्मको हावादारी कुरा गर्ने, नेपालको संविधान भन्दा माथि केही हुन्छ? अनि नेपालको कानूनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानून यही संसदबाट कतिवटा पारित गरिसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी एमसीसी को पक्षमा उभिएको छ। सो पार्टीका अध्यक्ष महन्त ठाकुरले अमेरिकाले नेपाललाई विगत 7 दशकदेखि नै विकास साझेदारको रूपमा सहयोग गर्दै आएको बताएका छन्। यो सम्झौताको म पक्षमा छु। अमेरिकाले नेपाललाई 7 दशक भन्दा बढी समयदेखि डेभलपमेन्ट पार्टनरको रूपमा नेपालको विकास निर्माणमा सहयोग गर्दै आएको छ। राष्ट्रिय हितको या राष्ट्रिय जीवनको हरेक क्षेत्रमा सडक, संचार, शिक्षा, स्वास्थ्य, कृषि प्रत्येक क्षेत्रमा उसको केही न केही सहयोग देखिन्छ। सांसदहरूले व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार्नुपर्ने मत राखेका छन्। नेपालको इतिहासमा कुनै देशले विकासका लागि दिएको परियोजनामा यति ठूलो बहस र विरोध भएको पहिलो पटक हो। संसदमा भएको बहस र छलफलले सम्झौतालाई लिएर आम नागरिकमा देखिएको भ्रम चिर्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। चलचित्र क्षेत्र मनोरञ्जनको थलो मात्रै होइन, देशको कला, संस्कृति र मौलिकतालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने एउटा गतिलो माध्यम पनि हो। तर पछिल्लो समय नेपाली चलचित्रले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्नु त परेको कुरा घरेलु दर्शकलाई तान्न समेत धौधौ जस्तै भएको छ। व्यावसायिक प्रयोजन र सस्तो लोकप्रियताका लागि मात्रै चलचित्र निर्माण हुँदा देशको मौलिक संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नसकिएको सरकारवालाले बताएका छन्।
हामी अलिकति सिरियस भए त्यसको नतिजा दर्शकहरूले हामीलाई दण्ड दिइरहनु। अब हामी अलिकति सिरियस हुन सकेको खण्डमा पहिला देशभित्र जस्तो हामीले पहिलो कुरा त हाम्रै चलचित्रहरू स्वदेशमा हाम्रै देशमा चलाउनलाई विदेशी फिल्मको हस्तक्षेप, हामीले राम्रो प्रोडक्ट निकालेपछि त हाम्रै फिल्म चल्छ नि। त्यसपछि सेकेन्ड स्टेप होला क्या अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने। पहिले त म यही फिल्म बनाएर तपाईँलाई हलसम्म ल्याउन सक्नु पर्यो नि। अभिनेत्री रेखा थापाले भने जस्तै पछिल्लो समय नेपालमा बन्ने चलचित्रले घरेलु दर्शकलाई पनि हलसम्म तान्न सकेका छैनन्। चलचित्र उद्योगमा लगानी र चलचित्रमा प्रस्तुत गर्ने कमजोर कथा विषयवस्तुका कारण नेपाली सिनेमा हेर्ने परम्पराको नै अन्त्य हुने खतरा बढ्दो छ। मुलुकमा चलचित्र निर्माणले 70 वर्ष पूरा गरिसकेको छ। 7 दशकको इतिहासमा औंलामा गन्न सकिने केही चलचित्रले मात्रै अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति जनाएका छन्। नेपालबाट पहिलो पटक क्याराभान चलचित्र ओस्कारमा छानिएको थियो। त्यसैता अन्तर्राष्ट्रिय मञ्चमा दरिलो उपस्थिति जनाउने चलचित्रको खडेरी लागेको छ। नेपाली सिनेमाले आफ्नो मौलिकतालाई बोक्न नसकेको तथा व्यावसायिक फाइदाका लागि मात्रै निर्माता निर्देशक लाग्दा अपेक्षित परिणाम आउन नसकेको निर्देशक मिलन चाम्स बताउँछन्। हामीले हाम्रो आफ्नो कथा भन्न चुकिराखेको छौँ जस्तो लाग्छ। प्रविधि त हामीसँग पर्याप्त छ, मात्रै अलिकति पोस्ट प्रोडक्सनमा अलिकति चुक्छौँ हामी। विक्रम सम्वत 2007 सालमा भारतको कोलकातामा निर्माण गरिएको चलचित्र सत्य हरिश्चन्द्र नै नेपालको पहिलो सिनेमा हो जसलाई डीबी परियारले निर्माण गरेका थिए। फिल्मको रिलिज विक्रम सम्वत 2008 मा नारायणहिटी दरबारमा भएको थियो। विक्रम सम्वत 2020 सालमा नेपालमै पहिलो पटक आमा चलचित्र निर्माण भयो। यसलाई हीरा सिंह खत्रीले निर्माण गरेका थिए। विक्रम सम्वत 2034 मा प्रेम बहादुर बस्नेतले पहिलो पटक रंगीन चलचित्र कुमारी निर्माण गरेका थिए। समय क्रमसँगै चलचित्र क्षेत्रमा प्रविधिले पनि ठूलो फड्को मारिसकेको छ। सँगै व्यावसायिक बन्ने क्रम पनि। निर्माता निर्देशकले व्यावसायिक फाइदालाई मात्रै हेर्दा समस्या भएको निर्माता निर्देशक दीपक राज गिरी स्वीकार गर्छन्। पहिला त त्यो टेक्निकली हामी साउन्ड छैनौँ, त्यो नै मिट गर्न सक्दैनौँ कतिपय अवस्थामा। एउटा यो ठुलो पार्ट हो। अनि त्यसपछि कन्टेन्टको कुरा पनि अब हामीलाई के पनि लोभ छ भने दर्शकलाई आकर्षित गर्ने एकदमै मसालेदार चिजहरू पनि राख्नु परेको छ अनि अवार्ड पनि जित्नु परेको छ। यो दुईटै मोटिभ एकसाथ जान असाध्यै गाह्रो पर्छ। यसो त नेपाली चलचित्र अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धाका लागि नपुगेका होइनन्, तर उपलब्धिविहीन यात्राको मूल्य हुँदैन भने चाहिँ अहिलेसम्मको उपस्थिति औपचारिकतामै सीमित छ। विक्रम सम्वत 2059 मा छिरिङ रितार शेर्पाको निर्देशनमा बनेको मुकुण्डो पहिलो पटक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदर्शनमा छानिएको थियो। नवीन सुब्बा निर्देशित फिचर फिल्म नुवाफुङले अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति देखायो। विक्रम सम्वत 2070 मा दीपक रौनियाले निर्देशन गरेको हाइवे बर्लिन अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रिमियर हुने अवसर पायो। विक्रम सम्वत 2072 मा मिन भामले निर्माण गरेको कालो पोथीले केही अवार्ड पनि जित्न सफल भयो। विक्रम सम्वत 2073 मा दीपक रौनियाले नै निर्माण गरेको सेतो सूर्य केही अन्तर्राष्ट्रिय पुरस्कार पाउन सफल भयो। त्यसपछि नेपाली चलचित्रको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चमा न्यून जस्तै छ। मानव अधिकार चलचित्र संघका कार्यकारी निर्देशक पाण्डव खत्री चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन राज्यको नीतिगत भूमिकामा प्रश्न गर्छन्। नेपाली बजारमा बिकिँदैन कि लगानी गरेर त्यो लगानी उठाउन सकिँदैन कि भन्ने खालको एउटा निर्माताहरूको पनि डर छ। त्यो डरलाई हटाउनको लागि चाहिँ कुनै राज्य अथवा कुनै त्यस्तो फन्डको व्यवस्था भइदिएको भए उनीहरूलाई पनि सपोर्ट हुन्थ्यो। त्यसले गर्दाखेरि तुरुन्तै चाहिँ त्यो खालको जोखिम मोल्नको लागि नेपाली निर्माताहरू पनि तयार छैनन्। एउटा आयोग जस्तो एउटा कमिसन जस्तो बनाएर यसलाई इन्डिपेन्डेन्टली काम गर्न दिनुपर्छ। पछिल्लो 2 वर्ष यता कोभिड-19 को प्रभावले विश्वकै सिनेमा उद्योगलाई प्रभावित पारेको छ। यद्यपि अन्तर्राष्ट्रिय चलचित्र उद्योग पुनः जुर्मुराउने तर्खरमा छ। तर नेपाली चलचित्र उद्योग भने अहिले पनि संकटकै अवस्थामा छ। करोडौं लगानी हुने तर अपेक्षित लगानी समेत उठ्न नसकेपछि निर्माताहरू नै पलायन हुने जोखिम बढ्दो छ। अर्कोतर्फ राज्यले पनि चलचित्र उद्योगलाई उठाउन ठोस नीति तथा संरक्षण गर्न सकिरहेको छैन। गुणस्तरीय सिनेमाको खडेरी लाग्दा निर्मातालाई आफ्नो लगानी बालुवामा पानी खनाए सर बन्दै गएको सरकारवाला बताउँछन्। घरेलु दर्शकलाई नै तान्न नसक्ने चलचित्रलाई अन्तर्राष्ट्रिय मञ्च तथा बजार पाउन निकै टाढाको कुरा भएको उनीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरका चलचित्र निर्माणका लागि चलचित्र विकास बोर्डले केही आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। त्यो पनि पर्याप्त नभएको स्वीकार गर्छन् स्वयं बोर्डका अध्यक्ष दयाराम दाहाल। सबै फिल्म हाम्रा 100 फिल्म त कहाँ जान्छन् र वर्षमा दुईटा तिनटा गइरहेछन्। त्यसलाई बोर्डले आर्थिक सहयोग पनि गरिरहेछ। फेस्टिभलमा जान चाहिँ बनाउने फिल्महरूको लागि भनेर स्पेशल प्याकेजै ल्याएको छ बोर्डले र गइरहेछन्। अब तुलनात्मक रूपमा अब अलि बढ्लान् सर। अब चलचित्रमा हुने लगानी र कलाकारले पाउने पारिश्रमिकको आधारमा पनि नेपाली चलचित्र क्षेत्रको दायरा निकै कम छ। पछिल्लो समय नेपाली चलचित्रको व्यावसायिकतामा नै प्रश्न उठिरहेका बेला अन्तर्राष्ट्रिय उपस्थिति झन टाढाको विषय बनेको छ। तर सृजनशीलताका लागि लगानी र प्रविधि बाधक नहुने अधिकांशको तर्क छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सुरक्षाकर्मीहरूले लगाउने पोसाकलाई आवश्यक कपडा स्वदेशमै उत्पादन हुन थालेपछि वर्षेनी ठूलो रकम विदेशीबाट जोगिएको छ। पर्साको वीरगञ्ज स्थित कोहिनुर टेक्सटाइल्स र क्राउन टेक्सटाइल्सले 4 महिना यता नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोसाकका लागि आवश्यक कपडा उत्पादन गरिरहेका छन्। सुरक्षाकर्मीको पोसाकको कपडा तथा तयारी पोसाक समेत उत्पादन हुन थालेपछि तीनवटै सुरक्षा निकायका लागि चाहिने कपडा आयातबाट वर्षेनी बाहिरिने गरेको करिब 50 करोड रुपियाँ पनि रोकिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठकले राष्ट्रसङ्घीय महासभाको विशेष बैठक आह्वान गरेको छ। आज बस्ने महासभाको विशेष बैठकमा राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रले युक्रेनमाथि भएको आक्रमणबारे आफ्नो धारणा राख्नेछन्। महासभा आयोजनाको विपक्षमा रुसले मतदान गरे पनि बैठक आह्वान गर्ने निर्णयलाई रोक्न सकेन। यसैबीच युरोपियन युनियनले आगामी 3 वर्षका लागि युक्रेनबाट शरणार्थी निर्वाध भित्रिन दिने निर्णय गरेको छ। युद्धका कारण युक्रेनबाट 1 करोड 80 लाख मानिस प्रभावित हुने देखिएको छ। 40 लाख विस्थापित हुनेछन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी एजेन्सीले 3,60,000 युक्रेनी पोल्यान्ड, हंगेरी, रोमानिया, मोल्डोभामा र स्लोभाकियामा शरण लिन पुगिसकेको जनाएको छ। अब खेल प्रसङ्ग। लिभरपुलले काराबाओ कप फुटबलको उपाधि जितेको छ। फाइनलमा चेल्सीलाई पेनाल्टी सुटआउटमा हराउँदै लिभरपुल च्याम्पियन बन्न सफल भएको हो। निर्धारित समयमा कुनै पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा धकिलिएको थियो। लिभरपुलले 11-10 गोल अन्तरले पेनाल्टी सुटआउटमा उपाधि जित्न सफल भएको हो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।